काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको विषय दिन प्रतिदिन जटिल बन्दै गएको छ। फोहोर व्यवस्थापनका लागि विभिन्न प्रयास भइरहेको भए पनि परिणाम आउन नसक्दा राजधानीका सडकहरूमा नाक थुनेर हिँड्नुपर्ने अवस्था छ। फोहोरकै कारण सरुवा रोगको जोखिम पनि उत्तिकै छ। एक रिपोर्ट। पछिल्ला केही दिन यता काठमाडौँ उपत्यकाका घर छेउ, चोक, गल्ली, बाटा, चौबाटाहरू फोहोरले भरिभराउ भएका छन्। उपत्यकाभित्र बग्ने खोला, नदी किनाराहरू र पुल वरपरको अवस्था पनि त्यस्तै छ। अस्त व्यस्त रहेको फोहोरले उपत्यकावासीको मनमा सरुवा रोगको जोखिमको डर बढाइरहेको छ। फोहोरले त अति गाह्रो भएको छ नि। अब यो गभर्मेन्टलाई के भन्नु, यो सरकारलाई यस्तो दुर्गन्धित हुन्छ, यसको कारणले यस्तो कोरोना व्यापक फैलिएको, बल्ल बल्ल अलिअलि न्यूनीकरण भइरहेछ, अझै फेरि यो कोरोना फैलायो भने हामीलाई धेरै ठुलो चिन्ता छ। आजकल काठमाडौँमा एकदमै फोहोर चाहिँ व्यवस्थापन नभएको धेरै केसेसहरू छ, अनि अब बाटोमा हिँड्दा पनि एकदमै त्यसले गनाएर हाम्रो जस्तो स्वास्थ्यमा चाहिँ एकदमै नकारात्मक असर परेको जस्तो मलाई लाग्छ। उपत्यकाको फोहोर व्यवस्थापनका लागि जनप्रतिनिधिहरू सक्रिय नै देखिन्छन्। मैले चाहिँ तपाईँहरूलाई प्रतिबद्धता देखाएको, त्यसको लागि तपाईँहरूले जति समय छ हाम्रो टाइम फ्रेम त्यति समयको लागि विश्वास गरेर बन्चर डाँडाको यो चाहिँ अहिलेको लागि टेम्पोरेरीली यो अहिले जुन हामीले व्यवस्थापन गर्छौँ त्यो चाहिँ खोलिसकेर सहज बनाइदिनु भयो भने त्यो फोहोरलाई यहाँ व्यवस्थापन गर्दै र घर घरमा चाहिँ यो फोहोर घरैबाट छुट्टिनु पर्यो भन्नेको लागि भन्नको लागि जनचेतना फैलाउनु पर्छ। विश्वमा छैन होला यो स्थिति, तपाईँको फोहोरले चाहिँ पहाड बनाउने, हिमाल बनाउने, तर हाम्रो नेपालको पकनी गाउँपालिकाको दुई नम्बर वडामा कसरी सिर्जना गर्यो राज्यले? हामीलाई राज्यले देखि लिएर मानव सबैले ढाँटेर यसो झुलाइरहेको छ। अगाडिदेखिबाट हाम्रो बादेखि झुलेर आएको, हामी पनि झुलेर अबको दिनमा यहाँ फोहोर फाल्छ फाल्नु अघि हामीभन्दा माथि हाम्रो छातीमाथि गाडी चढेर अनि फोहोर आउँछ। तर तत्काल समाधानको सम्भावना कम नै देखिन्छ। समस्याको दीर्घकालीन समाधानका लागि प्रयास जारी राख्नु एउटा महत्वपूर्ण पक्ष हो नै, तर उपत्यकावासीले सरुवा रोगको सम्भावित जोखिम न्यूनीकरणमा सहयोग पुर्याउन आवश्यक रहेको विज्ञहरूको सुझाव छ। कति ठाउँमा त्यो फोहोर नकुहिने खालको फोहोरहरू छन्, सर्व हेर्दाखेरि नै प्लास्टिक स्लास्टिक हामी धेरै देख्छौँ। त्यो प्लास्टिक फाल्नुपर्ने स्थिति थिएन नि। जब हामीलाई थाहा छ कि ल्यान्डफिल साइट बन्द छ, गएको एक हप्तादेखि बन्द छ भने नगरवासीहरूले पनि त्यो नफालिकन घरमै स्टोर गर्न राम्रोसँग स्टोर गर्न सक्थ्यो, स्पेसली नकुहिने फोहोर गन्ध आउँदैन होइन। अब जहाँसम्म कुहिने फोहोर कुरा छ, कुहिने फोहोर पनि घरमै व्यवस्थापन गर्न सकिन्छ, त्यो चाहिँ गरिएन। काठमाडौँ उपत्यकामा हरेक दिन करिब 1200 मेट्रिक टन फोहोर उत्पादन हुन्छ। त्यसैले लामो समय फोहोर उपत्यकामै रोकिँदा यसले गम्भीर असर पार्ने तथ्य नकार्न सकिँदैन। सोही कारण फोहोरको दीर्घकालीन समाधानका लागि अहिलेको तुलनामा अझै ठोस पहल आवश्यक छ। साथसाथै उपत्यकावासीले सकेसम्म फोहोर कम उत्पादन गर्ने र उत्पादित फोहोरलाई घर परिसरमै सही व्यवस्थापनमा थप कोसिस गर्ने कुरामा ध्यान पुर्याए सम्भावित जोखिम न्यूनीकरणमा ठूलो सहयोग पुग्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट टंककला तिमेलसना काठमाडौँ।